नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, Realme ले चाहिँ आफ्नो 5G स्मार्टफोन Realme 8 5G लाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। अहिलेसम्म पनि Realme 8 र 8 Pro 4G भेरिएन्ट पनि नेपाली बजारमा लन्च भएको छैन, तर छिटै नै हामीले नेपाली बजारमा देख्ने सम्भावना चाहिँ रहेको छ। आजको भिडियोमा चाहिँ Realme 8 5G को बारेमा कुरा गर्दै छु। के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सकिनेछ र नेपाली बजारमा चाहिँ यसको प्राइस के कतिसम्म रहने सम्भावना चाहिँ रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइस, Realme 8 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.5 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले देख्न सकिन्छ, जसमा 90 हर्ट्जको रिफ्रेश रेट देख्न सकिन्छ भने 180 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न सकिन्छ र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने 600 निट्सको ब्राइटनेस देख्न सकिन्छ र Realme 8 4G भन्दा चाहिँ Realme 8 5G को डिस्प्ले साइज चाहिँ अलिकति ठुलो रहेको छ, तर क्वालिटीको बारेमा कुरा गर्ने हो भने Realme 8 5G भन्दा 4G एकदमै राम्रो रहेको छ, किनभने डिस्प्लेको साइज चाहिँ अलिकति कम रहेको थियो। जो 6.4 इन्चको सुपर एमोलेड डिस्प्ले देख्न मिलेको छ त्यो Realme 8 4G मा, तर Realme 8 5G मा चाहिँ डिस्प्लेलाई अलिकति डाउनग्रेड गरेको छ र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ Android 11 देख्न सकिन्छ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो र एकदमै पावरफुल प्रोसेसर देख्न सकिन्छ, जो MediaTek को Dimensity 700 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो 7 नैनोमिटर फेब्रिकेसनमा बनेको छ भनेपछि एकदमै पावरफुल रहेको छ। 5G को सपोर्ट रहेको छ, एकदमै कमालको यसमा गेमिङ परफर्मेन्स चाहिँ हामीले देख्न मिल्नेछ। Realme 8 4G भन्दा चाहिँ प्रोसेसरको मामलामा चाहिँ Realme 8 5G चाहिँ बेटर रहेको छ र क्यामेराको बारेमा कुरा गर्ने हो भने क्यामेरामा पनि डाउनग्रेड देख्न मिलेको छ। Realme 8 4G मा चाहिँ 64 मेगापिक्सलको क्वाड क्यामेरा देख्न मिलेको थियो, तर Realme 8 5G मा चाहिँ ट्रिपल क्यामेरा सेटअप मात्र देख्न सकिन्छ, जो मेन क्यामेरा 48 मेगापिक्सल र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको एकदमै युजलेस क्यामेरा देख्न सकिन्छ र यसको जुन अगाडिबाट सेल्फी क्यामेरा चाहिँ 16 मेगापिक्सलको देख्न सकिन्छ। क्यामेराको मामलामा चाहिँ Realme 8 4G बेटर रहेको छ Realme 8 5G भन्दा चाहिँ। र अरु फिचरहरुको कुरा गर्ने हो भने चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ, NFC फिचरको सपोर्ट रहेको छ, लाउड स्पिकरको सपोर्ट रहेको छ, एकदमै राम्रो फिचरहरु पनि रहेका छन्। तर Realme 8 4G मा चाहिँ इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्थ्यो, तर यसमा चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, यो कुरामा पनि डाउनग्रेड गरेको छ। र ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 5000 mAh को ब्याट्री देख्न सकिन्छ, 18 वाट को चार्जर USB टाइप C पोर्ट देख्न सकिन्छ, यहाँनिर चार्जरलाई पनि अझ डाउनग्रेड गरेको छ। Realme 8 4G मा चाहिँ हामीले 30 वाट को चार्जर देख्न मिलेको थियो, तर यसमा 18 वाट को चार्जर। र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र UFS 2.1 को स्टोरेज देख्न सकिन्छ। दुईवटा भेरिएन्टमा देख्न मिलेको छ, 4GB + 128GB र 8GB + 128GB स्टोरेजका साथ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने अहिलेसम्म हाम्रो नेपाली बजारमा कुनै फिक्स अपडेट भने आएको छैन प्राइसिङलाई लिएर। अहिलेसम्म Realme 8 र 8 Pro त लन्च हुने कुनै कन्फर्म भएको छैन भनेपछि अब Realme 8 5G चाहिँ अब कहिले लन्च हुने त्यो चाहिँ अहिले भन्न सकिदैन। जुन दिन लन्च होला त्यो दिन नेक्स्ट भिडियोमा पनि यसको बारेमा छलफल गरौँला। तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने 4GB + 128GB को भने अराउन्ड 27000 को बीचमा चाहिँ देख्न सकिनेछ भने 8GB + 128GB को भने 32 देखि 33000 को बीचमा देख्ने सम्भावना चाहिँ रहेको छ। एउटा एक्सपेक्टेड प्राइस मात्रै रहेको छ। र Realme 8 5G को ओभरअल डिजाइन फिचर स्पेसिफिकेसनलाई हेर्ने हो र Realme 8 4G को स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ Realme 8 5G भन्दा एकदमै बेटर रहेको छ Realme 8 4G। अब 5G लाई मात्र हेर्ने हो र प्राइसलाई हेर्ने हो भने चाहिँ Realme 8 5G बेटर नै रहेको छ। अब 5G लाई मात्र हेर्ने हो भने र ओभरअल फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ धेरै कुरालाई डाउनग्रेड गरेर लन्च गरेको छ। Realme 8 4G एकदमै बेटर रहेको छ। यदि हजुरहरु वेट नै गर्न चाहनुहुन्छ भने चाहिँ Realme 8 को वेट गर्न सक्नुहुन्छ, जो 4G भेरिएन्ट। र 5G भेरिएन्ट त कुनै काम नै रहेको छैन। अब हाम्रो नेपाली बजारमा 5G नेटवर्क कहिले आउला त्यो अब थाहा नै छैन, अझै पनि फिक्स छैन। अब इन्डियन बजारमा त लन्च भएको छैन। अब 5G नेटवर्क भनेपछि अब नेपालको बारेमा त अहिले कुरा गर्दै नगरौँ। जो 5G को बारेमा यो स्मार्टफोन हाम्रो नेपालको लागि त्यति राम्रो चाहिँ छैन। अब हजुरहरुलाई धेरै समयका लागि स्मार्टफोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ किन्न सक्नुहुन्छ, किनभने 2-4 सालमा त पक्कै पनि 5G नेटवर्क आउला। अब लामो समयका लागि किन्न सोच्दै हुनुहुन्छ भने चाहिँ Realme 8 5G एकदमै राम्रो नै रहेको छ। अब गेमिङहरु गर्नुहुन्न र क्यामेरा फिचर क्वालिटी हजुरलाई डिसेन्ट भए पनि चल्छ भने चाहिँ Realme 8 5G एकदमै राम्रो रहेको छ। तर हजुरहरुका लागि गेमिङ पनि राम्रो चाहिन्छ,
डिस्प्ले पनि राम्रो चाहिन्छ, ब्याट्री ब्याकअप, क्यामेरा फिचर, क्वालिटी सम्पूर्ण चीज राम्रो चाहिन्छ भने चाहिँ Realme 8 4G एकदमै राम्रो रहेको छ। यसको वेट गर्न सक्नुहुन्छ र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने भने Realme 8 5G भन्दा धेरै नै राम्रो रहेको छ Realme 8 4G। र हजुरहरुलाई चाहिँ Realme 8 5G र Realme 8 4G मा चाहिँ कुन राम्रो स्मार्टफोन लागेको छ कमेन्ट गर्नु होला र भिडियो मन परेपछि भिडियोलाई लाइक अनि शेयर गर्नु होला र अहिलेसम्म पनि टेक्निकल सन्देश युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।